हरि ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शकवृन्दहरुमा जय श्री हरि जय श्री राधे। हजुरहरु माघ महात्म्य श्रवण गर्दै हुनुहुन्छ, विशेष श्री पद्म पुराणमा रहेको। र आज निकै विशेष दिन पनि रहेको छ, महत्त्वपूर्ण दिन सरस्वती पूजा रहेको छ। विद्याकी देवी, संगीत कला साहित्य की खानी देवी पनि भनेर भन्ने गरिन्छ। विशेष उहाँको आजको दिनमा हामीले विशेषतः पूजा गर्नुपर्दछ। विशेष आजका दिनमा ब्रह्माजी द्वारा उहाँ उत्पन्न हुनुभएको थियो। यो कल्याणका लागि, सम्पूर्ण लोकको कल्याणका लागि सरस्वती माताको आवश्यकता पर्दछ। र सरस्वती भन्ने बित्तिकै हामीले ज्ञान सम्झन्छौँ विशेषता। र माता सरस्वतीलाई आजको दिनमा हामीले सेतो पुष्पद्वारा, सेतो अक्षताद्वारा उहाँको पूजन गर्दाखेरि हामीलाई केही न केही सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। वसन्त पञ्चमी हो आजको दिनमा, यो कुराहरू रहेको छ। विशेषतः अरू विविध कुराहरू र हामीले त्यस दिनमा गर्ने कुराहरू भए, कसरी सरस्वती पूजा हामीले गर्ने, कसरी अक्षर आरम्भ गर्ने, यो विविध कुराहरू हामीले ओम टिभी नेपालबाट भनिसकेका छौँ। त्यहाँ पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ आधिकारिक ज्ञानका लागि। हामी माघ महात्म्य श्रवण गर्दैछौँ विशेष। र नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही महात्म्य श्रवण गराइराख्नु भएको छ। र भगवान भोले बाबाले पार्वती मातालाई, उनै जगतजननी आद्यशक्ति भगवती माता पार्वतीलाई श्रवण गराउँदै हुनुहुन्छ भोले बाबाले। अनि दिलीप राजालाई वशिष्ठ गुरुले श्रवण गराउँदै हुनुहुन्छ। अछोत नाम गरेको तीर्थमा अहिलेको प्रसङ्गमा बेनदिदी ब्राह्मणलाई, जो लोमस ऋषि हुनुहुन्थ्यो, उहाँले श्रवण गराउँदै हुनुहुन्छ। र हामीले तत्कालको प्रसङ्गमा श्रवण गर्दैछौँ कि जो देवद्युति नाम गरेका ब्राह्मण थिए, सरस्वती नदीको किनारमा नजिकमा त्यही आसपासमा एउटा वनमा तपस्या गर्नुहुन्थ्यो देवद्युति नाम गरेका ब्राह्मण। त्यसरी तपस्या गर्ने क्रममा जो चित्ररथ नाम गरेको द्रविड देशमा उत्पन्न भएको एकजना राजा थिए, यिनी कुकर्मी भएका कारणले गर्दा मृत्यु पछाडि पनि यिनको चाहिँ दाह संस्कार भए पनि दशगात्र क्रिया भएन, राम्रो भएन, लापरवाही भयो। त्यो भइसकेपछि
यिनी एकदमै क्रूर कर्म गर्नेवाला थिए। त्यसै कारणले गर्दा देशमा धर्म फैलिआएनन्, अधर्म फैलिआए। लुट्ने, चोर्ने, मार्ने आदिको मात्रै समर्थन गर्थे। यही पापका कारणले गर्दा यिनको मृत्यु पछाडि यिनले नरकवास भोग्नु पर्यो। धेरै समय नरककाल चाहिँ यिनको रह्यो। नरकको समय धेरै व्यतीत भइसकेपछि यिनले पाउनु नपाउनु दुःख पाए, यिनको आत्माले दुःख पायो। अन्तिममा गएर नरकबाट पनि निकालिसकेपछि प्रेत भएर भड्कँदो भयो। खुइया खुइया गर्छ, यता र उता डुल्छ। अन्तिममा एउटा भलाएको रुखमा आएर बसेर रुन थालेछ। यो प्रेत नि, जो राजा थिए चित्ररथ, उही प्रेत भएका थिए। भलाएको रुखमा बसेर रुँदो रहेछ उहाँ एकदमै। यसरी करुण क्रन्दन सुनिसकेपछि जो देवदूती नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, सुन्नुभयो उहाँले र छेउमा गएर हेर्नुभयो। एकदमै कालो लामो लामो दारा निस्किएको प्रेतलाई उहाँले देख्नुभयो। प्रकट भयो। प्रकट भइसकेपछि देख्नुभयो। देखिसकेपछि एक आपसमा सोधासोध भयो। त्यहाँनिर सोधासोध भइसकेपछि प्रेतले भन्यो, पूर्व जन्मको सबै कुराहरू प्रेतले भन्दैछ। प्रेतले भन्दैछ। अब त्यस पछाडि देवदूती नाम गरेका ब्राह्मणले उनको उद्धार गर्ने विचार गर्नुभयो र उहाँले भन्दै हुनुहुन्छ, माघ महिनामा नदीको सङ्गममा गएर तिमीले स्नान गर, त्रिवेणीमा गएर स्नान गर, तिम्रो कल्याण हुनेछ। जसले त्रिवेणीमा गएर स्नान गर्छ उसको अवश्य पनि सारा पापहरू नाश भएर जान्छ। यसमा धेरै कुरा बखान गर्नुपर्ने कुरै छैन। विभिन्न कुराहरू उहाँले भन्नुभयो भन्न चाहिँ उहाँले अगाडि गएर यही भन्नुहुन्छ, मैले धेरै कुरा के भन्ने अरू, गङ्गा यमुना सरस्वतीको सङ्गममा जाऊ अथवा कुनै पनि त्रिवेणी नदीका सङ्गम आदिमा गएर तिमीले स्नान गर। माघ महिनामा यसो गर्यौ भने त्रिवेणीको स्नानको धेरै ठुलो महत्त्व रहेको छ। यसको छिटा मात्रले पनि तिम्रा सारा पापहरू नाश भएर जानेछन्। तिम्रो मात्रै पाप नाश भएर जाने कुरा मैले गर्दै छैन। उहिले त्रिवेणीको छिटा लाग्नाले केरलवासी एकजना ब्राह्मण पनि पापबाट मुक्त भएका थिए भनेर यसरी भन्नुभयो। देवदूती नाम गरेका ब्राह्मणले भनिसकेपछि त्यो प्रेतले सोध्यो, कसरी ती ब्राह्मण चाहिँ मुक्त भए त? कसरी प्रेत भएका थिए? ब्राह्मण योनि पाएर पनि प्रेत कसरी भए त? भनिसकेपछि अगाडि गएर देवदूती ब्राह्मणले भन्दै हुनुहुन्छ त्यो पिशाचलाई, त्यो प्रेतलाई, पिशाच शृणुतां पुण्यां कथां कथयतः शुभां केरले बसुना मात्र ब्राह्मणो वेदपारगः। अत्यन्त पवित्र कल्याणकारी कथा रहेको छ, जुन कथा श्रवण मात्रले पनि तिम्रा सारा पापहरू नाश भएर जान्छ। त्यो कल्याणकारी कथा म तिमीलाई श्रवण गराउँदैछु, सुन्दै अगाडि बढ है त। देवदूतीले यसरी भन्नुभयो। उहिले पृथ्वी तलमा केरल देशमा वेद वेदाङ्गमा पारङ्गत भएको बसु नाम गरेका ब्राह्मण थिए। वेद वेदाङ्गमा पारङ्गत भए तापनि यिनले क्रूर क्रूर कर्महरू गर्न थाले। त्यसै कारणले गर्दा यिनका दाजुभाइ आदिले यिनको चाहिँ सम्पूर्ण धनहरू हडपिदिए। हडपिदिसकेपछि बन्धुहरूले पनि त्यागिएको छँदो त्यो बसु नाम गरेको जो ब्राह्मण थिए, ती ब्राह्मण अब वनतिर गए, भड्किन थाले, यता र उता जान लागे, एक देशबाट अर्को देशमा भड्किन लागे। कहिले जङ्गलमा प्रवेश गर्छन्, कहिले सहरमा प्रवेश गर्छन्। यसरी जाँदै गर्ने क्रममा बुढो पनि भए, रोगले पनि पीडित भए। यसरी हिँड्दा हिँड्दै विभिन्न तीर्थहरूमा पनि जान्थे जानलाई। भोकले पनि यिनी आकुल व्याकुल हुन्थे। विन्ध्याचल पर्वतमा पुगिसकेपछि अन्तिममा यिनले खानै नपाएर देह त्याग गर्नु पर्यो। विन्ध्याचल पर्वतमा देह त्याग गरे। देह त्याग गरिसकेपछि अब कहिले कहाँ मरो, कतिखेर मरो, परिवारलाई पनि थाहा भएन, काजक्रिया पनि भएन। नभइसकेपछि आफूले गरेको कर्मको प्रभावले गर्दा तेन कर्म विपाकेन तत्रैव गिरिगौ हरे
प्रेतिभूत शिरं काल मुवास निर्जने बने। आफूले जस्तो कर्म गरेका थिए नि त्यसको फल यिनले पाए। अब पहाडको गुफामा प्रेत भएर रहन लागे यिनी, निर्जन वनमा धेरै समयसम्म प्रेत भएर डुले। अब प्रेत भइसकेपछि अगाडि पनि भनिएको थियो कि प्रेत भइसकेपछि उसले केही पनि खान पाउँदैन। हेर्नुहोस्, पिशाच भइसकेपछि नि अनि यो खानु न पिउनु यता र उता डुल्छ। प्रेत भइसकेपछि खुइया खुइया गर्छ, हाय हाय गर्छ, मैले कस्तो दुःख भोगेछु नि, कष्ट आइलाग्यो मलाई भन्छ। जो ब्राह्मण रूपी वायु रूप भएर चाहिँ यो घुम्न लाग्यो, केरली जो ब्राह्मण वायु रूप भएर यसरी घुम्न लाग्यो, ती ब्राह्मण जो केरली ब्राह्मण थिए, यी ब्राह्मण वायु रूप भएर यसरी भड्किन लागे, यता र उता डुल्न लागे। अब त्यो प्रेतले सम्झन लाग्यो, मैले कहिले पनि दान दिइन कसैलाई, मैले कहिले पनि राम्रो कर्म गरिन। यसले अन्तिममा मात्रै होसमा आएर यो सबै कुराहरू सम्झँदैछ। न मैले गोविन्दको पूजा नै गरेँ। अब उसले यतिखेर भन्दैछ, सोच्दैछ कि जो जन कसैलाई पनि दान गर्दैन, जो जनले कसैलाई पनि सेवा गर्दैन, जो जन दुःखमा छन् ती दुःखमा परेका व्यक्तिहरूलाई उद्धार गर्दैन भने त्यो जन अन्तिममा गएर यस्तै हुँदो रहेछ। यमराजका दूतहरूले पनि भन्थे यातना दिँदा, तैँले केही पनि गरिनस्, यही कारणले गर्दा तैँले यातना भोग्नु परिरहेको छ। जो दम्बी छ, जो ठग छ, जो चोर छ, जो धूर्त छ, जो जनले चाहिँ बालक आतुर आदिलाई चाहिँ झुटा आरोपहरू लाउँदछ अथवा उनीहरूलाई हेप्दछ अथवा उनीहरूलाई चाहिँ दण्डित गर्छ अनाहकमा नि त्यत्तिकै भने त्यस्ता व्यक्तिहरूले नरक झेल्नु पर्दो रहेछ। यो कुरा मलाई थाहा भयो अहिले आएर, के गर्नु, बेला बितिहाल्यो। यस्ता प्रकारले त्यो केरली प्रेत चाहिँ यता र उता घुम्छ। अन्तिममा यो यसरी समय धेरै व्यतीत हुँदै गयो। एक दिन त्रिवेणीको जल भरिएको गाग्रो बोकेर एकजना व्यक्ति बाटोमा आउँदै रहेछन्, बटोही बाटोमा आउँदै रहेछन्। ती बटोहीलाई त्यो प्रेतले देख्यो। प्रेतले देखिसकेपछि अब उसले आफ्नो रूप लियो र रूप लिएर त्यो बटोहीको अगाडि आएर ठिङ्ग उभियो। ठिङ्ग उभियो र भन्यो, ए नडराऊ, ए नडराऊ, नडराऊ, म पानी चाहन्छु, म पानी पिउन चाहन्छु, केही पनि पिउन पाएको छैन। पानीयम पातुमे छामे त्वत्तः कार्पाटिको तम न पास्यसि जलम चेन्माम प्राणा यास्यन्ति मे दृढम। प्रेत भइसकेपछि कसैले दिएको चिज मात्रै खान पाउँछ, त्यतिकै पाउँदैन। त्यसैले अब यो प्रेतले ती जो कामरथी थिए, बटोही थिए, गङ्गाको जल भरेर चाहिँ आफ्नो नियममा आफ्नो धर्ममा रहेर मन्दिरमा त्यो जल चढाउन लाँदै थिए। तिनले त्यस्तो कामरथी व्यक्तिलाई भेटिसकेपछि पानी मागे। पानी पिउन दिनु भएन भने म त भुतुक्कै मर्नेछु, मेरो त प्राण जानेछ भन्छ। अगाडि कालो कलौटो उभिएको छ। हेर्नुहोस् है, आश्चर्यचकित भए ती व्यक्ति, अलिअलि डराए पनि। अनि यिनले सोधे, तिमी को हौ, तिमी को हौ, कसरी तिम्रो शरीर यस्तो भयो भनेर भनिसकेपछि प्रेतले सबै कुरा बतायो। हे धर्मात्मा, जुन कारणले म यस्तो भएँ त्यो सबै कुरा म तपाईलाई बताउँछु। मैले के काम गरेँ त त्यो म बताउँदैछु। मैले अर्काको अन्न खान्थेँ, खाली लुटेर ल्याएर खान्थेँ। ब्राह्मण त थिएँ, मिठो कुरो पाए एक्लै खान्थेँ, कसैलाई बाँड्दिन थिएँ। प्रसाद पनि एक्लै खान्थेँ। हेर्नुहोस् है, भगवानको प्रसाद हामीले बाँडेर खानुपर्छ, केही चिज पनि भरसक बाँडेर खानुपर्छ। कसैलाई मैले खान पनि दिन, न मैले बलि वैश्वदेव नै गरेँ, न हवन नै गरेँ, न कहिले प्यासा प्राणीहरूलाई पानी नै पिलाएँ, मैले केही पनि गरिनँ। जल मात्रम न दत्तम च ताम्बूलम न औषधम मया। न मैले कसैलाई जलपात्र नै दिएँ, न पान नै मैले खुवाएँ, न औषधि मुलो नै मैले कसैलाई गरिदिएँ। मैले कसैलाई केही पनि गरिदिनँ। अन्धा बुढा गरिब आदिलाई पनि मैले हेपेँ, उनीहरूलाई पनि मैले केही गर्दिनँ। यस्ता विविध कारणले गर्दा आज मलाई यस्तो भइरहेको छ, म पीडित भइरहेको छु। तर पनि मैले यो सम्झिरहेको छु कि यो मेरो कर्मको फल हो।
जबदेखि मैले जाम्बल अनि किनारमा डुलिरहेको थिएँ त्यो समयमा सारसको कुरा मैले सुनेको थिएँ। सारसले बाँदरलाई भनिरहेका थिए कि हे बाँदर, कर्मको फल त भोग्नै पर्दछ भनेर मैले सुनेको थिएँ। हो, यहाँदेखि मैले पनि बुझेँ कि ओहो, हो रहेछ, कर्मको फल व्यक्तिले भोग्नु पर्दो रहेछ, जस्तो कर्म गरो त्यस्तै फल भोग्नु पर्दो रहेछ भनेर ज्यादा पिर पनि म लिँदिनँ लिन चाहिँ। तर पनि साह्रै दुःख पाइरहेको छु, साह्रै कष्ट पाइरहेको छु, मेरो उद्धार कसले गर्देला भनेर खोजिरहेको छु, उद्धार गरिदिने मान्छे हिँडिरहेको छु, तर उद्धार पनि मेरो भएको छैन र दुःख र पीडामा म छु। अब मेरो कसरी उद्धार हुन्छ त? पानी देऊ न, म पानी खान्छु थोरै भनेर यिनले भने। यी बटोइले, यी ब्राह्मणले अब भन्दैछन्, जो पथिक थिए यी पनि ब्राह्मण थिए। यिनले भने, कसरी त्यो सारसको कुरा तिमीले बुझ्यौ? बानरलाई कसरी कर्मको फल भोग्नु पर्दछ भनेर ती सारसले बानरलाई भने त? त्यो प्रसङ्ग सुनाऊ न त, मलाई पनि सुन्ने इच्छा भयो। कहाँ, कसरी यस्तो भयो त भनेर यसरी ती बटोई, ती व्यक्तिले जो गाग्रीमा पानी बोकेका थिए तिनले अब त्यो प्रेतसँग सोध्दैछन्। अब भोलिको प्रसङ्गमा हामीले अरू श्रवण गर्नेछौँ। आज हामीले यति नै श्रवण गऱ्यौँ। विशेषतः अब ती बानरले ती सारससँग के सोधे र सारसले बानरलाई के भने, यो सबै प्रसङ्ग भोलि आउनेछ। पुण्यदायी प्रसङ्गहरू हामीले श्रवण गर्दैछौँ। हाम्रो कल्याण अवश्य पनि हुने नै छ। भगवानको कृपा रहोस्। आजको प्रसङ्गबाट मलाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।